तपाईहरु वडा कार्यालयलाई जग्गा पटक पटक दिए भन्ने कुरा गर्नु पटक पटक सुन्नुस् कसैको सिसा मैले कुरा हैन सुन्नुस् वडा कार्यालयलाई जग्गा दिए भनेर पटक पटक कुरा नगर्नुस् वडा कार्यालयलाई जग्गा दिएर मनमानी गर्ने तपाईको सोच छ भने भन्नुस् हैन भनेपछि वडा कार्यालयमा जग्गा दिए मैले मनमानी गर्न पाउँछु भन्ने कुरा चाहिँ राम्रो हैन कसले बुटाल्यो प्रमाण देखाउनु प्रमाण होइन भने वडा कार्यालय दान गरेर जग्गा भन्ने वडा कार्यालयमा मनमानी गर्न कसैले पनि मनमानी गरिने मैले भइको माफी गरिने थिएँ गरिने त मेरो अहिले दुनिया मार्ने